नमस्ते, मेरो नाम कमला चौधरी हो। मेरो घर चाहिँ यहीँ दाङ देउखुरीमा पर्छ। एसएससी फेल भएपछि 68 सालमा मोटरसाइकलको तालिम लिन गएँ काठमाडौँ। त्यसपछि अब त्यहाँ 6 महिना सिकेँ। ओजिटिस गर्दा लगभग भनौँ 1 वर्ष। त्यसपछि म यहीँ लमहीको एमहा सोरुममा काम गर्न थालेँ। त्यहाँ पनि 1-1.5 वर्ष गरिसकेपछि आफै खोल्नु पर्यो भने 2 जना भनौँ पार्टनरमा मिलेर पसल खोलेको। अहिले 6-7 वर्ष भयो। राम्रो काम गर्छौ भन्छन् सबैले हैन, विश्वास भनौँ दिलाकै छु। काम भनेपछि गरिरहेपछि कुनै पनि त्यस्तो अप्ठ्यारो हुँदैन हैन। त्यो सुरुमा अप्ठ्यारो लाग्ला, बिस्तारै गर्दै गएपछि बानी परिजान्छ। त्यस्तो केही पनि लाग्दैन, पुरुष महिला त्यस्तो केही लागेन। सबैले प्रोत्साहन दिए, राम्रो काम सिक्यो, राम्रो गर्यो भनेर। अब त्यो जागिर पाएन भने हातमा सिप्छ भने जता गएर गरम भन्ने नि हुन्छ। सानो वर्कसप खोलौँ या केही गरौँ हैन, हातमा सिप भएपछि जे पनि गर्न सकिन्छ नि त। त्यस्तो केही गरेर सिकेर गरम भन्ने धेरै किसिमको छ। त्यहाँले आफ्नो मनदेखि म यो सिक्छु भने त्यो गर्नु पर्यो र त्यो गरेको कामलाई व्यवहारमा उतारिरहनु भएपछि त्यो काम गर्न सजिलो हुन्छ। त्यो गर्दै गयो भने बानी पर्छ, त्यस्तै अप्ठ्यारो छैन। राम्रो काम गर्नेले समाजले केही भन्दैन। अब 1-2 दिन गाली गर्ला, पछि त्यो राम्रै गयो भने राम्रो काम सिकेर रहेछ, राम्रो गर्ने रहेछ भनेर समाजले पनि राम्रो गर्न थाल्छ हैन। सुरुमा त अब कोहीलाई होला, तर त्यस्तो खासै हुँदैन। पहिला सुरुदेखि त अब हामीसँग पनि आइसोर थिएन। अब मैले नि एउटा संस्थामा जम्मा गरेको थिएँ अलिअलि पैसा भनौँ हैन। त्यसपछि त्यहाँ निकालेँ, अलि यताउता गराएर खोल्या हो। सानोबाट ठुलो गरा अहिले म गर्छु भनेर मनमा आत्मविश्वास भएपछि अब त्यो काम गर्न सजिलो हुन्छ। म चाहिँ खुसी छु। मेरो घर फ्यामिली पनि सबै खुसी छन्। मेरो इष्टमित्र पनि सबै खुसी छन्, राम्रो गर्छन्।